मेरो मकैबारी हेर्ने गाइस यस्तो छ मेरो मकैबारी हेर्नु ठिक्क आज पानी पर्यो होइन गोडे अस्ति गोडिसक्ने बित्तिकै नै आएको थियो टिक्कै चाहिरहेको थियो हेर्नु कस्तो मजाले भएको छ है मेरो मकै गाइस ए यहाँ तलदेखि यहाँ माथि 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 माथिसम्म छ गाइस ए राम्ररी हेर्नु आँखा च्याति च्याति अनि त अन्त बोडी रोपिदिएको बुढ्दा त त्यति राम्रो भएन यहाँ चाहिँ खोर्सानी यो चाहिँ जिरे सानो सानो फरियो चाहिँ पोथ्रे बोडी भोटाङबाट मामाले पठाइदिनु भएको अनि जरिङ हेर्नु नि यहाँ जरिङ कस्तो मजाको छ है आज पानी परिरहेको छ घाम लागेपछि टिपेर मजाले चाहिँ फाँडो बनाएर खानुपर्ने छ यता त रुखको यो स्यालले भएन हौ यस्तो भयो है गाइस यहाँ छ रुख यहाँ एप्पलको त काटिदियो अहिले त्यस्तो छ है मेरो आजको ब्लग साथीहरू लाइक कमेन्ट गरिदिनु होस् अनि मलाई फलो गर्नुहोस् म फलो ब्याक दिन्छु है त मैले पनि नयाँ छु भर्खर सुरु गरेको त्यस्तो छ झार चाहिँ साह्रो पलाउँछ यो ठाउँमा यहाँ चाहिँ जुकुनी यो फल्दैछ जुकुनी अनि यहाँ फर्सीको मुन्टा छ यता चाहिँ फर्सीको मुन्टा छ टिप्नु पर्ने छ कहिले ए सबै फर्सीको मुन्टा यहाँनिर सबै मैले थोपादिएको थिएँ अनि भित्र चाहिँ के गर्दैछ कुखुराहरू आएको बास बस्यो बास स्लिपिङ टाइम यसरी बस्छ चर्च बनाइदिएको छु होइन यो गरेर चर्च यसरी राख्यो भने चाहिँ कुखुरा सफा हुन्छ बिरामी हुँदैन अनि यहाँ चाहिँ अर्को छिमलको छ म गाइस देखाउँछु है म बोकाहरू पनि गाइस बोका कता कता गयो तिनीहरूभन्दा सानो तिनीहरूभन्दा अझै सानो यहाँ तिनीहरूभन्दा अझै सानो यहाँ छ अनि यहाँनिर आमा चाहिँ सुत्केरी हुँदैछ फेरि यसले यसपालि साह्रो पायो छोराछोरी अनि